यहाँ हामीसँग हाम्रो टिम हुनुहुन्छ, हामी यहाँ साथमा सङ्गति गरिराखेका छौँ। म यहाँ सबैलाई फेरि एकपल्ट प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। अनि साथसाथै विशेष गरेर आज हामीसँग सङ्गतिमा जुट्नुभएका सम्पूर्ण नेपाली भाषीहरू जो विभिन्न देशहरूबाट हुनुहुन्छ, विभिन्न ठाउँहरूबाट हुनुहुन्छ, अहिले प्रत्यक्ष प्रसारण तपाईँहरूले हेरिरहनु भएको छ र यस पछाडि पनि हामी यसलाई अपलोड गर्नेछौँ र पछि पनि तपाईँहरूले हेर्नुहुनेछ। उहाँहरू सबैलाई प्रभु यीशु ख्रीष्टले आशिष दिनुभएको होस् भन्दै र तपाईँहरू सबैलाई उत्साहित गर्दै म आज सिधै परमेश्वरको वचनतर्फ म तपाईँहरूलाई ढोड्याउन चाहन्छु। त्यस कारणले गर्दाखेरि म छोटो प्रार्थना गर्नेछु। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। हाम्रा मानिसहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै परमेश्वरको वचन सुन्नको निम्ति तयार हुनुहुन्छ। त्यसकारण प्रभु प्रत्येक व्यक्तिसँग तपाईँ परमेश्वर हुनुभएको होस्। प्रभु विश्वासी अविश्वासी सबैलाई तपाईँ परमेश्वरको वचनको खाँचो छ। प्रभु येशू, कुनै एक जातिको लागि, एक भाषा, एक कुलको लागि मात्रै आउनुभएको होइन। प्रभु येशू संसारका सबै मानव जातिको लागि आउनुभएको हो र परमेश्वरको वचन सबैको लागि हो। त्यसकारण सबैले सुन्न अति आवश्यक छ। त्यसकारण प्रभु प्रत्येकको जीवनमा आज तपाईँ परमेश्वरले नयाँ काम गर्नुभएको होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी तयार भइसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यतिखेर पर्सा जिल्लाको ठोरी गाउँपालिकाको विशाल चोकमा रहेको हाम्रो प्रार्थना चर्च विशाल चोकबाट तपाईँहरूलाई लाइभ प्रसारण गरिराखेका छौँ र हाम्रो विशेष गरेर काठमाडौँमा प्रार्थना मण्डली काठमाडौँ छ जो रामेहिटीमा पर्दछ, काठमाडौँ रामेहिटी बौद्धमा। र त्यहाँनिर हाम्रो चाहिँ आमा मण्डली प्रार्थना मण्डली छ र त्यो मण्डलीबाट पनि अहिले 10 बजे हाम्रो सेवा हुँदछ र त्यहाँबाट पास्टर बिरुचारजीले परमेश्वरको वचन तपाईँहरूको बिचमा बाँड्नुहुनेछ सधैँ। तपाईँहरू त्यो चर्चसँग पनि 10 बजे पछाडि तपाईँहरू जुट्न सक्नुहुनेछ। हुन्छ, यसो भन्दै म परमेश्वरको वचनतर्फ तपाईँहरूलाई लैजान चाहन्छु। विशेष गरेर आज यहाँ धेरै दिन 3-4 दिनदेखि लगातार पानी परिराखेको छ र एक किसिमको हाम्रो यहाँ लाइटहरू पनि छैन र हामीलाई त्यति धेरै टेक्नोलोजीहरू पनि हामीसँग छैनन्। हामीले एउटा मोबाइलबाट प्रत्यक्ष प्रसारण गर्ने कोसिस गरिराखेका छौँ। त्यसकारण हाम्रो आवाज कति स्पष्ट तपाईँहरूसँग पुगेको छ, तपाईँले सुन्नु भएको छ छैन, बुझ्नु भएको छ छैन, हामी त्यसको पनि हामी फिडब्याक हामी चाहन्छौँ र आउँदो दिनमा अझै हामी यसलाई सजिलो सहज तरिकाले, अझै उत्तम तरिकाले तपाईँहरूले परमेश्वरको वचन सुन्नुभएको होस् भन्ने पनि हामी चाहना राखिराखेका छौँ र हामी धेरै कुराहरू मिलाउने प्रयासमा छौँ। त्यसकारण परमेश्वरलाई धन्यवाद भएको होस्। अहिले यतिखेर हाम्रो यहाँ लाइट नभएको कारणले अलिक अँध्यारो पनि छ हाम्रो रुममा। तपाईँहरूले हामीलाई कसरी देखिरहनु भएको छ, जे होस् तपाईँले आफ्नो कानलाई परमेश्वरको वचनतिर लगाउनु भएको होस् र परमेश्वरको वचन बुझ्नु भएको होस् भन्ने हामी चाहना गर्दछौँ। परमेश्वरलाई स्तुति भएको होस्। आज हामी विशेष गरेर आज तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट म एउटा विषयमाथि कुरा गर्छु र त्यो विषय धेरै मानिसहरूले प्रचार गरेको, धेरै मानिसहरूले बताइसकेको, सिकेको, अनुभव गरेको र विभिन्न माध्यमहरूबाट पनि तपाईँहरूले सुनेकै विषय हो। तपाईँले भित्रै भएको कुरा हो, परिवारमै भएको, देश र समाजमै भएको कुरा हो र हामीले प्रत्येक दिन त्यससँग फेस गरेको कुरा हो। त्यो हो डर। आज तपाईँहरूको बिचमा म डरको बारेमा कुरा गर्दछु। संसारमा यदि कुनै पनि यस्तो व्यक्ति छैन जो चाहिँ डराउँदैन। कसैले म डराउँदिन भन्छ भने त्यो पनि त्यसको मूर्खता हो। मानिस कुनै न कुनै कुरादेखि सदा डराइ नै राखेको हुन्छ, उसँग डर हुन्छ, डर मान्दछ। अनि आज विभिन्न प्रकारको डर हुन्छ। डर भन्ने बित्तिकै धेरै थरीको डर हुन्छ। हामीलाई थाहा छ, बुवा आमाले छोराछोरीहरूलाई, बुवा आमाको डर छोराछोरीहरूले मान्छन्। होमवर्क गरेन भने शिक्षकको डर विद्यार्थीहरूलाई हुन्छ। कानुन विरोधी काम गर्यो भने कानुनले समाउला कि भन्ने डर हुन्छ। यस्ता विविध डर हुन्छ। तर आज हामी यस्ता डरहरूको बारेमा होइन, यी डरहरूको विषयमा। डरहरू थुप्रै छन् र पनि आज तपाईँहरूको बिचमा म मुख्य गरेर 3वटा डरको विषयमा म कुरा गर्नेछु। अहिले तत्काल वर्तमान अवस्थामा हामी 3टा कुरादेखि अत्यन्तै डराइराखेका छौँ, भयभीत भइराखेका छौँ, त्रासित भइराखेका छौँ। त्यो 3वटा डरको विषयमा म तपाईँहरूसँग कुरा गर्नेछु। परमेश्वरको वचनबाट पनि कुरा गर्नेछु र अहिलेको वर्तमान परिस्थितिलाई पनि लिएर कुरा गर्नेछु।
चाहन्छु। त्यसकारणले आजको हाम्रो वचन जहिले पनि म भन्ने गर्छु कि हाम्रो चाहिँ विश्वासीको लागि मात्रै होइन, क्रिस्चियनहरूको लागि मात्रै होइन, ख्रीष्ट येशूलाई पछ्याउने व्यक्तिहरूको लागि मात्रै होइन, विशेष गरेर हिन्दूमा पनि डर छ, मुस्लिम भाइहरूलाई पनि डर छ, बौद्धिस्ट भाइहरूलाई पनि डर छ, सिख भाइहरूलाई पनि डर छ, जैन भाइहरूलाई पनि डर छ, अरू विभिन्न धर्ममा आस्थामा विश्वास राख्ने व्यक्तिहरूको जीवनमा पनि डर छ। र साथसाथै धनी धनडिया ठुला ठुला शक्तिशाली राष्ट्रहरूलाई पनि डर छ। चाहे त्यो रोडपति होस्, चाहे करोडपति होस्, चाहे नेता होस्, चाहे अभिनेता होस्, सबैको जीवनमा डर छ। आज त्यो डर हो, पहिलो डर हो महामारीको डर। महामारीको डर यानि कि कोरोना भाइरसको डर। आज यो डरले मानिस, दुनिया, संसार यानि कि संसारमा 212-13वटा राष्ट्रहरू एक साथ डराउनु पर्यो। आज संसारको हेर्ने हो भने 790 करोडभन्दा मानिसहरू डराइराखेका छन्। के को कारणले? यो महामारीको कारणले। दोस्रो डर भनेको तपाईहरुको बीचमा कुरा गर्नेछु, गरिबीको डर। गरिबीको कारणले मानिस गरिब भइन्छ कि अझै यहाँबाट हामी दरिद्र भइन्छ कि अझै कमजोर भइन्छ कि यो गरिबीको डरले पनि मानिसहरू अहिले यदि सुत्न सकिराखेका छैनन्। हरेकको जीवनमा गरिबीको डर छ र यो गरिबीको डरको बारेमा पनि म तपाईहरुसँग कुरा गर्नेछु। तेस्रो डर भनेको युद्धको डर। हामीले सुनेका थियौं पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध अनि विभिन्न समयमा विभिन्न देशहरू राष्ट्र युद्ध भएको कुराहरू हामीले सुनिराखेका छौँ। केही समय अगाडि लगातार हामीले सुनिराखेका छौँ भारत र पाकिस्तान बारम्बार पटक लडाईहरू, युद्धहरू भइरहेछ। केही समय अगाडि, केही वर्ष अगाडि, केही महिना अगाडि हामीले सुन्यौं कि चाइना र भारत पनि अब युद्ध हुन लागेको छ, लडाई हुन लागेको छ। युद्धको डर हामीलाई हुन्छ। साथसाथै केही दिन अगाडि मात्रै इजरायल र प्यालेस्टिनको युद्धको डर। हामीलाई युद्धको डर छ, हामीलाई कोरोना भाइरसको डर छ, हामीलाई गरिबीको डर छ र आज तपाईं र म यो तीनवटा डरले ग्रसित भएका छौँ। मेरा प्रियहरू, यतिखेर हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएका, अनलाइन संगतिमा जुटिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, त्यसकारण हाम्रो संगति, हाम्रो परमेश्वरको वचन चाहिँ कुनै एउटा जाति र एउटा भाषाको लागि मात्रै होइन। यहुदीहरूको प्रभु येशू ख्रीष्ट यहुदी जातिहरूको लागि मात्रै आउनु भएको होइन। प्रभु येशू ख्रीष्ट संसारका सबै मानव जातिको लागि उद्धार र मुक्तिको लागि, यो डरबाट मुक्त गर्नको लागि आउनु भएको। तपाईले आमीन हालेलुया भनेर परमेश्वरलाई प्रशंसा गर्न सक्नुहुन्छ। जहाँ हुनुहुन्छ त्यहीबाट परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ, किनकि यो महामारीको डर, यो गरिबीको डर, यो युद्धको डर हरेक व्यक्तिलाई छ। हरेक व्यक्ति चाहन्छ कि यो महामारी बन्द भएको होस्। हरेक व्यक्ति चाहन्छ कि यो गरिबी र यो परिस्थितिबाट मान्छे बाहिर निस्केको होस्। हरेक व्यक्ति चाहन्छ कि युद्ध लडाईहरू रोकिएको होस्। देशको युद्ध र लडाईहरू त छँदैछ, देशभित्र पनि युद्ध र लडाईहरू भइराखेका छन्। हाम्रो जीवनमा, हाम्रो देशमा, हाम्रो संसारमा, हाम्रो परिवारमा कहीँ कतै शान्ति छैन। हरेक क्षेत्रबाट डर नै डरले तपाईँ र मलाई दबाएर राखेको छ। तर प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ नडरा। आज यिनै विषयहरूलाई लिएर तपाईहरुको बीचमा म आएको छु। त्यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु। यो कोरोना भाइरस 2020 मार्च महिनामा सुरु हुनुभन्दा पहिला 2 वर्ष अगाडि हरेक देशका मानिसहरू, हरेक व्यक्तिहरू खाइरहेका थिए, पिइराखेका थिए, मोजमजा मस्ती गरिराखेका थिए, नाचिराखेका थिए, गाइराखेका थिए। हरेक मन्दिरमा घण्टी आराधना र प्रशंसा गरिराखेका थिए। हरेक चर्चमा गीत भजन र आराधनाहरू भइराखेको थियो। हरेक मस्जिदमा नमाजहरू पढिराखेका थिए। हरेक गुरुद्वारमा प्रार्थनाहरू भइराखेका थिए। हरेक मानिसहरू यो देशबाट त्यो देशमा यात्रा गरिराखेका थिए, घुमिराखेका थिए। विभिन्न प्रकारले आफैलाई ऐश र आराममा आनन्ददायक जीवन, खुसियालीको जीवन जिराखेका थिए। तर अचानकै 2020 जब मार्च महिनाको सुरु भयो, मानिसहरूको जीवनमा डर आयो। अहिले एकले अर्कालाई छुन, हेर्न, भेट्नलाई पनि डर छ। आफ्नै परिवारका मानिसहरूसँग पनि मानिसहरू भेट्न सक्दैन। डर छ, कतै उसँग कोरोना भाइरस त छैन। डर छ मानिसलाई, कतै यो महामारीले गर्दाखेरि हामी गरिबी त अझै गरिबी त हुने होइन। हामीलाई डर छ अझै कतै युद्ध लडाईहरू भएर कतै हाम्रो देशमा पनि प्यालेस्टिन र अफगानिस्तानमा जस्तै गरेर इजरायलले जसरी मिसाइलहरू छोडे ध्वस्त भए, कतैबाट हामी पनि युद्धको चपेटामा पर्ने त होइन।
हाम्रो देशभित्रको आन्तरिक लडाइँ छँदैछ, फेरि देश बाहिरबाट पनि युद्ध र लडाइँका हल्लाहरू हामी चारैतिर सुनिराखेका छौँ। साथसाथै हेर्ने हो भने आँधी तोफान, हुरी बतास, भूकम्प, ज्वालामुखी आदि इत्यादि यस्ता विस्फोटन भइराखेका छन्। चारैतिरबाट हामी केमा डुबिराखेका छौँ? डर डर डरले हामीलाई दबाइराखेको छ। तर प्रियहरू, यी सबै डरहरूभन्दा पनि बाइबलले तपाईँ र मलाई एउटा कुरा सिकाउँदछ। त्यो कुरा के हो भने शरीरलाई मार्नेसँग डराउने होइन, तर आत्मालाई मार्नेसँग डराऊ। शरीरलाई मार्नेसँग होइन, तर आत्मा र शरीर जसले दुवैलाई मार्न सक्नुहुन्छ उहाँसँग तपाईँलाई म डराउनु पर्दछ। उहाँ हुनुहुन्छ परमेश्वर। यतिखेर पापको चरम यति चरम सीमा यति माथि गएको छ कि हामी त्यसलाई बयान गर्न सक्दैनौँ। पाप चारैतिरबाट बढिरहेको छ अनि जति पाप बढ्दछ अनि त्यसको फेरि विनाशको लागि पनि विभिन्न कुराहरू संसारमा घटना दुर्घटनाहरू विभिन्न कुराहरू भइराखेका छन्। तर बाइबलले आज तपाईँ र मलाई यी सबै अवस्था र परिस्थितिमा पनि यो डरबाट मुक्त हुनको लागि परमेश्वरको वचनले तपाईँ र मलाई ढाड, हिम्मत र साहस दिन्छ। त्यसकारणले तपाईँ र म परमेश्वरको वचनबाट केही कुराहरू हामी सिक्नेछौँ। सर्वप्रथम हामी यूहन्नाको पुस्तक 14 को 1 पद हामी खोल्नेछौँ। यूहन्ना रचित सुसमाचार तपाईँ र मसँग खोल्न सक्नुहुनेछ। यूहन्नाको सुसमाचारको पुस्तक यूहन्नाबाट 14 अध्याय तपाईँ र मैले हेरौँ। 14 अध्यायको 1 पदमा यसरी लेखिएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। प्रभुलाई स्तुति भएको होस्। प्रभु यीशु ख्रीष्टले यूहन्नाको पुस्तक 14 को 1 पदमा स्पष्ट रूपले बताउनु भएको छ कि तिमीहरूको हृदय व्याकुल नहोस्। के कुराले व्याकुल नहोस्? महामारीदेखि तिमी व्याकुल नहोस्, गरिबीदेखि व्याकुल नहोस्, युद्धदेखि व्याकुल नहोस्, किनकि जसरी तिमीहरूले परमेश्वरमाथि विश्वास गरेका छौ म माथि पनि यानि कि येशू ख्रीष्टमाथि पनि विश्वास गर भनेर भन्नुहुन्छ। हामीले नचिनेर पनि मेरा हिन्दू भाइसँग म कुरा गर्दैछु, मेरो बौद्धिस्ट भाइसँग म कुरा गर्दैछु, मेरो जैन सिख इसाई भाइहरूसँग म कुरा गर्दैछु, क्रिस्चियन धर्मका व्यक्तिहरूसँग म कुरा गर्दैछु। येशूलाई पछ्याउनु अर्को कुरा हो, क्रिस्चियन धर्म मान्नु अर्को पक्ष हो। त्यसकारण तपाईँले क्रिस्चियन धर्म मानिरहनु भएको छ भनेदेखि त्यसले तपाईँलाई मुक्ति र उद्धार र परमेश्वर कहाँ पुर्याउन सक्दैन। तपाईँले येशूलाई पछ्याउनु पर्ने हुन्छ, येशूलाई विश्वास गर्नुपर्ने हुन्छ। त्यसैले येशूले भन्नुहुन्छ कि तिमीले जसरी परमेश्वरलाई विश्वास गर्यौ त्यसरी नै मलाई पनि विश्वास गर। बिना येशूलाई विश्वास नगरिकन हामीले कोही पनि परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैन। धर्मले हामीलाई उद्धार र मुक्ति र शान्ति र आनन्द र खुसी र डरबाट मुक्त गर्न सक्दैन। त्यसकारण मेरा प्रिय सबैजनाको लागि म यो कुरा गर्दैछु। तपाईँ मलाई जहाँबाट जसरी हेर्दै हुनुहुन्छ तपाईँ त्यही रोकेर एकछिन यो वचनलाई सुन्ने र यसपट्टि मनन गर्ने कोसिस गर्नुहोस्। परमेश्वरको वचनमा स्पष्ट छ, व्याकुल नहो। तपाईँ र मेरो हृदय व्याकुल भएको छ, त्रासित भएको छ, डराएको छ, भोलि के हुने हो भनेर हामी चिन्तित भएका छौँ, हामी फिक्री गर्दछौँ। तर परमेश्वरको वचनले तपाईँ र मलाई आज बिहानै हिम्मत दिन्छ, साहस गर, साहस गर। हामी अर्को वचन पढ्नेछौँ तपाईँहरूको बेसमा। दोस्रो वचन लुकाको पुस्तकबाट, लुकाको पुस्तक 21 को लुकाबाट लुका 21 अध्यायमा हामी जानेछौँ, जहाँ यसरी लेखेको छ। मैले 9 पददेखि तपाईँहरूसँग पढ्न सुरु गरेँ, ध्यान दिएर सुन्नुहोला। तिमीहरूले जब युद्धहरू र खैला बैलाको कुराहरू सुन्नेछौ तब भयभीत नहौ, किनभने पहिले यी घटनाहरू हुनै पर्छ तर अन्त चाहिँ तुरुन्तै हुने छैन। तब उहाँले यानी कि येशूले तिनीहरूलाई कसलाई चेलाहरूलाई यहुदीहरूलाई भन्नुभयो, राष्ट्रको विरुद्धमा र राज्यको विरुद्धमा उठ्नेछ, भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछ, भयङ्कर आतङ्कहरू हुनेछन् अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्।
परमेश्वरको वचन धर्मशास्त्रमा पहिला नै स्पष्ट गरिसकेका कुराहरू हुन्। यी सबै कुराहरू अवश्य पनि हुनेछन्। अहिले तपाईँ र मेरो आँखा अगाडि वर्तमान समयमा वर्तमान अवस्थामा भइरहेका घटनाहरू प्रभु येशू ख्रीष्टले 2020 वर्ष 21 वर्ष अगाडि नै स्पष्ट रूपले बताइदिनु भएको कुरा आज प्रत्यक्ष तपाईँ र मेरो आँखा अगाडि नै भइरहेको छ। तर प्रभु यी सबै अवस्था र परिस्थितिहरूमा पनि हामीलाई यूहन्नाको पुस्तक 14 जीवन छ, भयभीत नहौ, न डराऊ, न डराऊ। हामीले डर उसको मान्नु पर्दछ। यदि हामीले पाप गरेका छौँ भने चाहिँ हामीले डर मान्नु पर्दछ। तर हामीले पाप गरेका छैनौँ भने तपाईँ र म डराउनु पर्दैन। तपाईँले बुझ्ने कोसिस गर्नु होला। यदि तपाईँ र मैले पाप गरेका छौँ भने तपाईँ र म डराउनु पर्दछ। तर तपाईँ र मैले पाप गरेका छैनौँ भने तपाईँ र म डराउनु पर्दैन। युद्धहरू भइरहेछन्, यी भूकम्पहरू आतङ्कहरू भइरहेछन्, यी महामारीहरू भइरहेछन्, एक पछि अर्को आइरहेछन्। पहिला पनि आएका हुन्, अहिले पनि आउँछन्, भविष्यमा पनि आउँछन्। हामी सदाको लागि अजम्बरी छैनौँ, हामी सधैँभरि बाँच्दैनौँ। यो कोरोना भाइरसबाट बाँचे पनि फेरि हामी अरू कुनै न कुनै महामारीबाट, अरू कुनै न कुनै दुर्घटनाबाट हामी अवश्य पनि मर्नेछौँ। प्रत्येक दिन मानिसहरू आरामसँग सुतेका हुन्छन्। प्रियहरू, करिबन बिहान उठ्दा 1.5 लाख मानिसहरू बिस्तरमा सुते हुन्छन्। उनीहरूलाई कुनै रोग बिमारी हुँदैन, तर आरामसँग सुतेको व्यक्ति बिहान संसारमा हेर्यो भने करिबन 1.5 लाख व्यक्तिहरू त सुतिसकेका हुन्छन्। मृत्यु तपाईँ र मेरो निश्चित छ, तर मृत्युपछि पनि एउटा जीवन छ जो एकदमै डरलाग्दो र भयङ्कर छ। तपाईँ र मैले यो कुरालाई पनि तपाईँ र मैले मनन गर्नुपर्छ, विचार गर्नुपर्छ। हामी लुकाको पुस्तक 16:19 देखि 29सम्म हामी पढ्नेछौँ। लुकाको पुस्तक 16 अध्यायको त्यहाँ एकजना यस्तो व्यक्तिको कथा छ जहाँ चाहिँ हामीले केदेखि डर्नुपर्छ भन्ने कुरा हामीलाई सिकाउँदछ। यहाँ प्रभु येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुभएको छ, जसको एकजना धनी मानिस र एउटा लाजरसको कथा छ। यहाँ म तपाईँहरूको बिचमा यसलाई पढ्न चाहे। 19 देखि 29सम्म म तपाईँहरूको बिचमा पढ्नेछु। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनु मोज मजामा बस्थ्यो। उसको ढोकामा लाजरस नामको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घाउले भरिएको थियो। त्यस धनी मानिसले टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो र नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। तर अब्राहमले भने, मेरो छोरो, याद गर, तैँले आफ्नो जीवनकालमा असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र त चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूको बिचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसै कारण म त्यसलाई बिन्ती गर्छु, तपाईँले त्यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। परमेश्वरको वचन तपाईँले सुन्नुभयो। प्रभु येशू ख्रीष्टले एउटा दृष्टान्त, एउटा धनी मानिस र लाजरसको कथा यहाँ भन्नुभएको छ। कथालाई तपाईँले आफ्नो बाइबल धर्मशास्त्रमा पढ्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। र म तपाईँलाई संक्षेपमा भन्दछु, यो व्यक्ति संसारमा हुँदाखेरि डराउँदैन थियो। धनी व्यक्ति
संसारमा उसलाई सबै कुराहरू थिए, उसँग कुनै कुराको कमी घटी थिएन। तर अर्को एक व्यक्ति जसको नाम लाजरस छ, त्यो व्यक्तिलाई यहाँ एक साथ खानलाई पनि गाह्रो थियो। ऊ गरिबीमा थियो, ऊ दुःखमा थियो, ऊ कष्टमा थियो, ऊ पीडामा थियो, ऊ दरिद्रमा थियो। उसले त्यो धनी व्यक्तिको टेबलबाट खसेका ती जुठो चिजहरू खाँदा थियो, जसलाई कुकुरलाई खाना पनि उत्तम थिएन। त्यो कुकुरलाई लागि पनि त्यो खाना थिएन, तर उसका खसेका ती जुठाहरू ऊ टिपेर खान्थ्यो र आफ्नो पेट भर्थ्यो। जुठो खसेको खाएर ऊ कस्तो हुन्थ्यो, उसको पेट कसरी भर्थ्यो होला? तैपनि ऊ सन्तुष्ट थियो। तर त्यो धनी व्यक्ति जीवनमा कहिले पनि सन्तुष्ट थिएन। एक दिन दुवैजना मर्छन्, तर गरिब व्यक्ति, जो दुःख कष्ट यो संसारमा भोगेको व्यक्ति, त्यो परमेश्वरको शरणमा पुग्दछ। तर जो यो संसारमा सुख शान्ति यस आरामसँग खुसी र आनन्द शान्तिसँग जिएको थियो, त्यो व्यक्ति नरकको त्यो दन्किएको आगोको कुण्डमा पुग्दछ प्रियहरू। र जब उहाँ पुग्दछ र उसले त्यो पीडा, त्यो दुःख, त्यो कष्ट सहन सक्दैन र उसले आफ्नो नजर स्वर्गतिर उठाएर हेर्दछ र उसले पुकार गर्दछ कि मलाई एक थोपा पानी दिनुहोस्। तर अब्राहमले भनेका छन्, यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ कोही पनि जान सक्दैन, बिचमा एउटा धाँधो छ। प्रियहरू, तपाईहरु मैले बुझ्नु पर्दछ, परमेश्वर र मानिसलाई पापको धाँधोले अलग गरिदिएको छ। पापको कारणले मानिस परमेश्वर कहाँ पुग्न सक्दैन, परमेश्वर पनि मानिस कहाँ आउनुहुन्न। तपाईँ र मेरो बिचमा पापको धाँधो छ। यो पापको धाँधोलाई जोड्नको निम्ति, यो पापको धाँधोलाई मेटाउनको निम्ति, फेरि पुल बनाउनको निम्ति प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि पृथ्वीको मध्य भाग यहुदीमा यरुशलेममा, इजरायल देशको यरुशलेममा जन्मिनु भएको हो। प्रभु येशू ख्रीष्ट जन्मिनु भयो, अनि जन्मिनु मात्रै भएन, उहाँ चाहिँ क्रुसमा मर्नुभयो। उहाँ मर्नु मात्रै भएन, मरेको 3 दिन पछाडि प्रभु येशू ख्रीष्ट फेरि बौरिनु भयो। उहाँ बौरी उठ्नु भएको कारणले गर्दाखेरि आज त्यो धाँधो चाहिँ यही जीवनमा, यही पृथ्वीमा हुँदै तपाईँ र मैले येशूलाई विश्वास गर्यौँ भनेदेखि हामी त्यो नरकको डरदेखि बस्न सक्दछौँ। तपाईहरुले कुरा बुझ्नुभयो कि भएन मलाई थाहा छैन, तर त्यो व्यक्ति, त्यो धनी व्यक्तिले संसारमा हुँदै, मानव जीवनमा हुँदै, पृथ्वीमा हुँदै यदि उनले येशूलाई विश्वास गरेको भएदेखि त्यो डरबाट त्यो व्यक्ति मुक्त हुँदथ्यो। उनलाई त्यहाँ पस्ताउने ठाउँ थिएन। उनले भन्छ, यो नरकको पीडा, यो नरकको डर, यो नरकको आगो मलाई एकदमै अति भएको छ। मैले त खपी हे पिता, मेरो पृथ्वीमा भएका मेरा 5 भाइहरू छन्, तिनीहरूकामा पठाएर उनीहरूलाई पनि यहाँ आउनबाट रोकिदिनुस् भनेर भनेको छ, प्रार्थना गरेको छ। प्रियहरू, यो जीवनमा, यो संसारमा भएको डर भन्दा पनि हामी डराउनु पर्ने डर चाहिँ त्यो डर हो जो दोस्रो मृत्यु हो। हामी प्रकाशको पुस्तक 21 मा जानेछौँ। तपाईहरु मसँगै खोल्न सक्नुहुन्छ। प्रकाशको पुस्तक 21 मा यसरी लेखेको छ, प्रकाशको पुस्तक 21 अध्यायको 8 पदमा, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरीहरू, मूर्ति पूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक र दन्किने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। प्रियहरू हो, हामी यहाँ धेरै कुरा देख्दछौँ। डरपोकहरू, यदि हामी परमेश्वरको वचनलाई प्रचार गर्न डराउँछौँ भने हाम्रो हिस्सा पनि त्यो नरकको कुण्ड हो। व्यभिचारको त कुरै नगरौँ, व्यभिचारको त चरम सीमा नागिसकेको छ। हत्या हिंसाको कुरै नगरौँ, ती चरम सीमा नागिसकेका छन्। जादुगरीकारको कुरै नगरौँ, ती चरम सीमा नागिसकेका छन्। बाइबलले तपाईँ र मलाई स्पष्ट बताउँदछ कि सबै काम गर्नेहरूको भाग चाहिँ त्यो गन्धक, त्यो तेजाब, त्यो आगोको कुण्ड हो जहाँ कहिले निप्दैन। त्यो धनी व्यक्ति, हामीले हेर्यौँ अगाडि, त्यो धनी व्यक्तिलाई त्यो आगोको कुण्डमा फ्याँकिएको थियो। त्यहाँको तडप, त्यहाँको दुःख, त्यहाँको कष्ट, त्यहाँको पीडा अति नै थियो, सहन नसक्ने थियो। उसले त्यसै कारणले आफ्नो भाइहरूलाई ऊ बचाउन चाहन्छ। तपाईले अगाडि पढ्नुभयो भने त्यहाँ स्पष्टसँग पाउनुहुन्छ। अनि उनले यसरी भनेका छन्, म अलिकति फेरि तपाईहरुलाई यूहन्नाको लुकाको पुस्तक 16 अध्यायमै तपाईलाई मैले लिएर गएँ।
मैले अघि 29 पदसम्म तपाईँहरूको बिचमा पढेको थिएँ अनि पछि 29 पट अगाडि हामी हेर्ने हो भनेदेखि 29 पदमा फेरि एकचोटि पढौँ। अघि 28 सम्म मैले पढेको थिएँ। तर अब्राहमले भने तिनीहरूको साथमा मोसा र अगमवक्ताहरूका पुस्तकहरू छन्, तिनीहरूले ती सुनुन्। तपाईँ र मैले विचार गर्नुपर्छ। स्पष्टसँग अब्राहमले भने त्यहाँ चाहिँ परमेश्वरका अगमवक्ताहरू छन्, त्यहाँ परमेश्वरको पुस्तक धर्मशास्त्र बाइबल छ। यदि मानिसहरूले यो बाइबलको सन्देशलाई, बाइबलको वचनलाई, परमेश्वरको जनहरूको सुसमाचारको सन्देशलाई यदि उनीहरूले त्यो ग्रहण गरेर सुने भने त्यो नरकबाट बस्न सक्नेछन्। त्यसकारण मैले आजको सन्देश चाहिँ मैले तपाईँहरूलाई भनेको हो कि यो एउटा ख्रिस्टियन यानी कि येशूलाई पछ्याउने, येशूको फलोवरहरूलाई मात्रै होइन, ती इसाईहरूलाई पनि हुन् जसले धर्म परिवर्तन मात्रै गरेका छन्, जीवन परिवर्तन गरेका छैनन्। यो आजको वचन चाहिँ ती हिन्दू भाइहरूको लागि हुन्, ती बौद्धिस्ट भाइहरूको लागि हुन्, ती मुस्लिम भाइहरूको लागि हुन्, ती सिख जैन भाइहरूको लागि हुन्, ती करोडपति रोडपति, ती नेता अभिनेता, सानो ठुलो धनी गरिब सबको लागि आज परमेश्वरको वचन हो, किनकि सबैजना एक दिन मर्नु नै छ। तर यो शारीरिक मृत्युभन्दा पनि त्यो आत्मिक मृत्यु, त्यो दोस्रो मृत्यु चाहिँ डरलाग्दो छ भनेर हामीलाई यस खण्डबाट हामी सिक्न सक्दछौँ। त्यसकारण म प्रियहरू तपाईँहरूलाई म अझै अर्को एउटा वचनतर्फ लैजान चाहन्छु। तपाईँले त्यसलाई पढ्नु होला। लुकाको 12को 22 पद। लुकाको पुस्तक 12को 22 पद तपाईँले मसँग खोल्न सक्नुहुन्छ। म झट्टै पढिहालेँ। उहाँले भन्नुभयो, चेलाहरूलाई भन्नुभयो, येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको निम्ति के खाउँला र शरीरको निम्ति के पहिरोला भनी चिन्तित नहो। हामी हाम्रो शरीरको लागि के लगाउने अथवा कहाँ बस्ने अथवा के खाने भनेर तिमीहरू चिन्ता नगर, तिमीहरू फिक्री नगर भनेर यहाँनिर यो खण्डमा भनेको छ, यो पदमा भनेको छ। अगाडि हेऱ्यौँ भने हामी स्पष्ट देख्न सक्छौँ परमेश्वरले आकाशका चराचुरुङ्गीहरूलाई खिलाउनुहुन्छ अनि त्यो चाहिँ तपाईँको जमिनको घाँसहरूलाई सुन्दर सुन्दर फुलहरूले सजाउनुहुन्छ भने तपाईँ र म त्योभन्दा पनि अति नै बहुमूल्य छौँ, अति नै बहुमूल्य छौँ। सृष्टि गरेको सृष्टिका थोकहरूभन्दा तपाईँ र म उत्तम सृष्टि हौँ। तपाईँ र मैले कहिले बिर्सिनु हुँदैन। त्यसकारण तपाईँ र म जुनसुकै धर्ममा आस्था विश्वास राख्ने मानिस भए तापनि तपाईँ र म परमेश्वरको उत्तम सृष्टिको उत्तम हौँ, सृष्टिहरू मध्येका पनि उत्तम हौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो फिक्री परमेश्वर गर्नुहुन्छ, तपाईँ र मेरो चिन्ता परमेश्वर गर्नुहुन्छ। तपाईँ र म जहिले पनि गरिबी भइन्छ, चिन्ता गरिन्छ, के खाने, के लाउने, के पहिरिने, कहाँ बस्ने भन्ने कुरामा तपाईँ र म सधैँ डराइराखेका हुन्छौँ। तर परमेश्वरको वचनले आज तपाईँ र मलाई स्पष्ट बताउँछ, न डरा, न डरा, तँ भयभीत नहो। हामी अर्को एउटा वचनको खण्ड तपाईँ र म पढ्नेछौँ। यूहन्नाकै पुस्तक 14को 27 पद। फेरि हामी यूहन्नाको पुस्तक 14को 27 पद तपाईँ र म पढ्नेछौँ। यसरी लेखेको छ, शान्ति म तिमीहरूसँग छोडी राख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। तिमीहरूको हृदय व्याकुल नहोस्, भयभीत नहोस्। तिमीहरू व्याकुल नहौ, भयभीत नहौ, चिन्तित नहौ। के को कारणले? महामारीको कारणले। के को कारणले? तिमीहरू युद्धको कारणले। के को कारणले? गरिबीको कारणले। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू चिन्तित नहौ, तिमीहरू भयभीत नहौ, तिमीहरू नडराऊ, किनकि मैले संसारलाई जितेको छु। येशूले संसारलाई जित्नुभयो, येशू संसारमाथि विजय हुनुभयो। त्यस कारणले त येशूले भन्नुभएको छ मत्तीको पुस्तक 11को 28 पदमा, हे संसारमा थाकेका र बोझले दबिएका मानिसहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। प्रभु येशू ख्रीष्टले सबै जाति, सबै भाषा, सबै देशका मानिसहरूलाई बोलाउँदै हुनुहुन्छ। चाहे त्यो नेपालको, चाहे इन्डियाको, चाहे चाइनाको, कोरियाको, अमेरिकाको, पृथ्वीको अन्तिम छेउको सबै देशको, सबै गाउँको, सबै टोलको, सबै वाडाको मानिसहरूलाई प्रभु येशू ख्रीष्ट बोलाउँदै हुनुहुन्छ। सबैलाई येशू प्रेम गर्नुहुन्छ, सबैलाई यो डर र यो भयबाट प्रभु येशू ख्रीष्ट मुक्त गर्न चाहनुहुन्छ, किनकि येशूले चाहिँ मृत्युमाथि विजय हुनुभएको छ, येशूले जित्नु भएको छ।
तपाईँ र मैले विश्वास गर्नुपर्दछ। त्यसैले हामीले पढ्यौँ, मलाई विश्वास गर, भयभीत नहो भनेर। तपाईँ परमेश्वरको वचनबाट तपाईँ र मैले सिकिसकेका छौँ। प्रियहरू, तपाईँले यस कुरामा विचार गर्नुपर्दछ। यूहन्नाको पुस्तक 17को 20 पद तपाईँ र म पढ्नेछौँ। यसमा प्रभु यीशु ख्रीष्टले भन्नुभएको वचन फेरि म तपाईँको बिचमा राख्न चाहन्छु। यूहन्ना 17को 20 पदमा यसरी लेखेको छ, म यिनीहरूको निम्ति मात्रै प्रार्थना गर्दिनँ। ध्यान दिएर सुन्नु होला। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, म यिनीहरूको यानि कि उनीको चेलाहरूको निम्ति मात्रै, यहुदीहरूको निम्ति मात्रै म प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूको निम्ति पनि म प्रार्थना गर्दछु। येशू प्रार्थना गर्नुहुन्छ। येशूले आफ्नो चेलाहरूको लागि मात्रै प्रार्थना गर्नुभएन। येशूले यहुदी इजरायलहरूको लागि मात्रै प्रार्थना गर्नुभयो। उहाँको वचन सुसमाचार सुनेर, यानि कि उहाँका चेलाका चेलाहरूबाट सुसमाचार सुन्ने व्यक्तिहरू तपाईँ र म 21औं शताब्दीका व्यक्तिहरूको लागि पनि प्रभु यीशु ख्रीष्टले 2000 वर्ष अगाडि नै प्रार्थना गर्नुभएको थियो कि हामी यी सबै सङ्कट, यो महामारी, यो गरिबीबाट चाहिँ हामी उठ्न सकौँ, मुक्ति पाउन सकौँ, छुटकारा पाउन सकौँ। प्रियहरू हो, तपाईँले यो वचनलाई बुझ्नु पर्दछ। प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई यो महामारीमा, यो चाहिँ गरिबीमा, यो युद्धको समयमा हाम्रो लागि प्रभु यीशु ख्रीष्टले प्रार्थना गर्नुभएको छ। त्यसकारणले उहाँले भन्नुहुन्छ, नडराऊ, भयभीत नहो, व्याकुल नहो। हामीलाई व्याकुल हुन, भयभीत हुन, डराउनु पर्दैन, किनकि प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो लागि प्रार्थना गरिरहनु भएको छ। हामी डराउनु पर्छ त त्योसँग डराउनु पर्छ जसले शरीर र आत्मालाई पनि नाश गरेर नरकमा फाल्न सक्नुहुन्छ। हामी परमेश्वरसँग डराउनु पर्दछ। यसको मतलब चाहिँ तपाईँ र मैले अहिलेको यो महामारीमा, यो कोभिडको समयमा तपाईँ र म चाहिँ बाहिर निस्केर जतासुकै जाने, विभिन्न हल्ला गर्ने, चोकमा बस्ने, भिडभाड गर्ने, मास्क नलगाउने, सेनिटाइजर नलगाउने, सरकारको नियम र कानुनको पालन नगर्ने, लकडाउनको उल्लङ्घन गर्न भन्न खोजेको होइन। तपाईँले मैले पालन गर्नुपर्दछ। समय एकदमै खराब चलिरहेको छ। प्रियहरू, समय एकदमै खराब चलिरहेको छ। समय ठिक छैन, समय एकदमै खराब छ। त्यसकारणले तपाईँ र मैले बुझ्नु पर्दछ। अन्तिम पद पढेर तपाईँहरूको बीचबाट म तपाईँहरूबाट छुटिने छु र एफिसीको पुस्तक मसँग खोल्नु होला। एफिसीको 5को 14 देखि हामी अगाडि 17 पदसम्म हामी पढ्नेछौँ। मैले पढेँ, यसैले यस्तो भनेको छ, ए निन्द्रामा परेकाहरू हो जागा, ए निन्द्रामा परेकाहरू हो जागा र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर निर्बुद्धि जस्तो होइन, बुद्धिमान जस्तो। समयको पूरा सदुपयोग गर, किनकि दिन खराब छ। समयको पूरा सदुपयोग गर, किनकि दिन खराब छ। यसकारण मूर्ख नहौ, तर प्रभुको इच्छा के हो सो बुझ। प्रभुलाई स्तुति भएको होस्। त्यसकारण मैले तपाईँहरूलाई भने दिन एकदम खराब चलिराखेको छ। तपाईँ पास्टर हुनुहुन्छ, लिडर हुनुहुन्छ, डिकन हुनुहुन्छ, बिशप हुनुहुन्छ, प्रेरित हुनुहुन्छ, अगुवा हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, अथवा तपाईँ पुजारी हुनुहुन्छ, तपाईँ मल्ला हुनुहुन्छ, तपाईँ धर्मका ठुला गुरुहरू हुनुहुन्छ, तपाईँ डक्टर हुनुहुन्छ, तपाईँ चाहिँ ठुलो नेता हुनुहुन्छ, अभिनेता हुनुहुन्छ, तपाईँ जे भए तापनि यतिखेर सरकारले दिएको नियम र कानुनलाई, लकडाउनलाई तपाईँ र मैले पालन गर्नुपर्दछ। जति हामी लकडाउनलाई पालन गर्दछौँ त्यति नै तपाईँ र म सुरक्षित रहन सक्छौँ। त्यसकारण मेरा प्रियहरू, म अन्तमा यही सन्देश तपाईँहरूलाई दिन चाहन्छु कि तपाईँ र म जहाँ छौँ, जस्तो छौँ त्यही ठाउँमा तपाईँहरू बस्नु होला। जुन देशमा सरकारले जुन प्रकारको कोरोना भाइरसको रोकथामको लागि जुन प्रकारको नियमहरू, रुलहरू, कानुनहरू बनाउनु भएको छ त्यसलाई पालन गर्नु होला। समय एकदमै खराब चलिरहेको छ। बाइबलले स्पष्ट रूपले तपाईँ र मलाई बताइदिइसकेको छ। सबै कुराहरू हुनेछन्, दिन पनि खराब हुनेछन्। त्यसकारण तपाईँले मैले यो कुरालाई विचार गरेर, मनन गरेर तपाईँ आफू पनि सुरक्षित हुनुहोस् र अरूलाई पनि तपाईँले सुरक्षित राख्नुहोस्।
र म तपाईँलाई अन्तमा एउटा छोटो सूचना भन्न चाहन्छु। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यतिखेर यो महामारीको कारणले गर्दाखेरि हाम्रा कतिपय मानिसहरू एकदमै दुःख कष्ट र गरिबीमा परिसकेका छन्। कतिलाई बिहान बेलुका खानाको पनि एकदम गाह्रो छ। हामीले र हाम्रो टिमहरूले केही साथीहरू मिलेर हामीले थोरै थोरै भए पनि हामीले राहतका खाद्यान्नका केही प्याकेजहरू हामीले उपलब्ध गराउँदैछौँ। यदि तपाईँहरूको हृदयमा तपाईँहरूको मनमा पनि तपाईँले छोटो एक बोरा चामल 1000 2000 मात्रै भए पनि हामी ती गरिब ती पीडित ती व्यक्ति ती कोभिड लागेका व्यक्तिहरूको परिवारमा ती गरिब व्यक्तिहरूको मा अथवा चाहिँ कुनै अगुवा कुनै पास्टर सेवकाईमा गरिरहेको तर अहिले चाहिँ विभिन्न मिसनरीहरूले चाहिँ उनीहरूको चाहिँ विभिन्न प्रकारले चाहिँ उनीहरूको सपोर्ट पनि काटिदिएको अवस्था छ। त्यसकारण तपाईँ कहीँबाट पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले मेरो मेसेन्जरमा तपाईँले मेरो चाहिँ टेलिग्राममा तपाईँ वाट्सएपमा तपाईँले कहीँ भाइबरमा कहीँबाट पनि तपाईँ मसँग कुरा गर्न सक्नुहुनेछ। यदि तपाईँ मलाई विश्वास गर्नुहुन्छ भने जहाँबाट पनि तपाईँले हामीसँग मिलेर ती व्यक्तिहरूको बिचमा तपाईँले खाद्यान्नहरू पुर्याउन सक्नुहुन्छ। तपाईँको सानो सहयोगले तपाईको थोरै सहयोगले तपाईको 1-2 हजारको एउटा प्याकेजले कुनै व्यक्ति बाँच्न सक्छ। उसले 1-2 महिना खाएर उ बाँच्न सक्छ। त्यसकारण मेरा मित्र साथीहरू तपाईँ जुनसुकै धर्ममा आस्था विश्वास राख्ने व्यक्तिहरू पनि हुनुहुन्छ भने तपाईहरूसँग हामी जुट्न चाहन्छौँ। हामीहरूसँग तपाईहरू जुटौँ र हामी एक आपसमा हाते मालो गरेर यो कोरोना महामारीसँग लडौँ, यो गरिबीसँग लडौँ र हामी जित्नेछौँ। किनकि हाम्रो विजय येशू हामीसँग हुनुहुन्छ। हामी विश्वास गर्दछौँ सधैँभरि यस्तो हुँदैन। जसरी एउटा कालो अन्धकारको रात पछाडि दिन आउँछ त्यसैगरी यो महामारी पछाडि एक किसिमको शान्तिको दिन आनन्दको दिन फेरि गाउने बजाउने नाच्ने दिनहरू पनि आउँछ। यो निश्चित छ। तपाईँ हिम्मत नहार्नुहोला, साहस गर्नुहोला। तपाईँहरू कसैलाई कोभिड भएको छ, कोरोना भएको छ, होम आइसोलेसनमा बस्नु भएको छ भनेदेखि तपाईँलाई गाह्रो अप्ठ्यारो छ भनेदेखि पनि तपाईँले हामीसँग कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँलाई केही सहयोग गर्न चाहन्छौँ। हैन भने यदि तपाईसँग छ तपाईले कहाँ दिने के गर्ने कसरी पुर्याउने भन्नुहुन्छ भने तपाईँ हामीसँग जुट्नुहोस्। तपाईँ हामी मिलेर हामी ती व्यक्तिहरूकामा हामी पुर्याउन सक्नेछौँ। तपाईको सानो सहयोगले सानो सपोर्टले तपाईले पनि आशिष पाउनुहुनेछ अनि त्यो व्यक्तिले पनि आशिष पाउनेछ। यसकारण मेरो यी भनाइहरू तपाईहरुको बीचमा यी सूचनाहरू राख्दै हामी आजलाई हामी बिदा हुनेछौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र विशेष गरेर हामी अर्को हप्ता फेरि यही समयमा हामी 7:30 बजेदेखि 8:30 बजेसम्म हामी अनलाइन संगति गर्नेछौँ र अर्को हप्ता तपाईहरुको बीचमा परमेश्वरको वचन हाम्रो मण्डलीका हाम्रो प्रार्थना मण्डली विशाल चोकका हाम्रा डिकन शुक्र सुनारले तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आउनुहुनेछ र लिड चाहिँ हाम्रो दिलमाया बहिनीले गर्नुहुनेछ संगीत आराधनाको लागि। त्यसकारण तपाईहरु तयारी हुनुहोला, खुसी रहनुहोला, आनन्दित हुनुहोला, लकडाउनलाई पूर्ण रूपले पालन गर्नुहोला भन्दै तपाईहरुबाट बिदा हुन्छु। नमस्कार, जय मसीह, प्रभु आशीष।